व्यवस्था खराब हुँदैन, खराब व्यक्ति हावी भए व्यवस्था पनि खराब बन्छ। असल व्यक्ति सत्तामा पुग्दा व्यवस्था पनि असल बन्छ। अहिले नेपालमा व्यवस्थाभन्दा पनि राज्य सञ्चालकमा कमजोरी देखिएको छ। राजनीतिमा अपराध र स्वार्थ हावी भएको छ, जसले गर्दा देश सङ्घीयतामा गएको 1.5 दशकमै व्यवस्था परिवर्तनको माग उठ्न थालेका छन्। सङ्घीयता र गणतन्त्रको हिमायती नै त्रसित जस्तो देखिन थालेका छन्। यो अवस्था दल र नेताको कमजोरीले आएको हो। नेताहरू बेलैमै नसच्चिने हो भने देश नै जोखिममा पर्ने हो कि भन्ने डर पनि छ। त्यसैले देश बिगार्ने नेताहरूतर्फ औँला उठाएर भनौँ, इनफ इज इनफ, अब अति भयो। म चेतन पाण्डे, स्वागत छ इनफ इज इनफमा। यो व्यवस्था खराब हो कि नेता? हामीले ल्याएको परिवर्तन नेता पोष्ण मात्रै हो? नेताको कमजोरीलाई जनताले कहिलेसम्म काँधमा बोकेर हिँड्ने? के फेरि देशमा परिवर्तनको तयारी हुन थालेको हो? आज इनफ इज इनफमा यस्तै जिज्ञासा राख्नेछु राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता सगुन सुन्दर लावतीसँग। तर एकैछिनको विश्रामपछि हेर्दै गर्नुहोस् बागमती एचडी। के हामीले ल्याएको परिवर्तनमा कतै खोट रहेछ? के हामीले विश्वास गरेका नेतामा पनि स्वार्थी रहेछन्? के नेताले हामीलाई मूर्ख बनाइरहेका छन्? परिवर्तन आए पनि जनताको भाग्य परिवर्तन हुन्छ भन्ने ग्यारेन्टी के? राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता सगुन सुन्दर लावतीसँग यस्तै जिज्ञासा राख्नेछु आजको इनफ इज इनफमा। तर त्यसअघि हेरौँ यो एउटा रिपोर्ट। प्रमुख राजनीतिक दलले गणतन्त्र र लोकतन्त्रको रक्षाका लागि प्रतिबद्ध भएको बताएका छन्। सिंहदरबारमा मंगलबार बसेको सर्वदलीय बैठकमा पछिल्लो समय संविधान र शान्ति प्रक्रियाबाट प्राप्त उपलब्धि विरुद्ध संगठित रूपमा जनतामा उत्तेजना फैलाउने र यसका नेतृत्वकर्तामाथि लाञ्छना लगाउने क्रम बढेको निष्कर्ष समेत निकालेको छ। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संविधान र संघीय लोकतान्त्रिक गणतन्त्रप्रति सबै नेताहरू एक ठाउँ उभिएको बताए। संघीय लोकतान्त्रिक गणतन्त्रसम्म ल्याउन नेतृत्वदायी भूमिका खेल्ने पार्टी र नेताहरूको समीक्षात्मक बैठक निरन्तर राख्ने बारेमा पनि एकमत भएको बताए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले वर्तमान राजनीतिक व्यवस्था जोगाउनका लागि पार्टीहरू एकजुट हुनुपर्ने बताए। उनले जनजीविकाको सवालमा पार्टीहरूले देश र जनताको हितलाई सर्वोपरि राखेर अगाडि बढ्नुपर्ने जिकिर गरे। शान्ति प्रक्रियाका पक्षधर राजनीतिक दलहरूको बैठकमा 12 बुँदे समझदारीका क्रममा महत्वपूर्ण भूमिका खेलेका राजनीतिक दलबीच समसामयिक राजनीतिक परिस्थिति विद्यमान अवस्थाका बारेमा छलफल भएको नेकपा एमालेका सचेतक महेश बर्तौलाले बताए। सरकारका कतिपय अकर्मण्यताका कारण देशमा भइरहेको गतिविधिबारे पनि ध्यानाकर्षण गराएको उनको भनाइ छ। त्यस्तै बैठकपछि नेकपा माओवादी केन्द्रकी उपाध्यक्ष पम्पा भुसालले 12 बुँदे समझदारी पत्रमा हस्ताक्षर पक्षधर राजनीतिक दलको बैठक बसेको र आफू संघीय लोकतान्त्रिक गणतन्त्र पक्षधर भएको र गणतन्त्र र लोकतन्त्रको पक्षमा प्रतिबद्ध रहेको बताइन्। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले शान्ति प्रक्रिया चाँडो टुङ्ग्याउने बारेमा सर्वदलीय बैठकमा नेताहरू एकमत भएको बताए। उनले संविधानलाई संस्थागत गर्नुपर्नेमा सबै नेताहरूले जोड दिएको भन्दै राष्ट्रिय मुद्दामा साझा धारणा बनाउने बारेमा पनि छलफल भएको दावी गरे। छलफलमा नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई लगायतका शीर्ष नेताको उपस्थिति थियो। तर राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपालाई भने छलफलमै बोलाइएको थिएन। सबैभन्दा पहिले त म राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता सगुन सुन्दर लावतीज्यूलाई हाम्रो स्टुडियोमा स्वागत गर्छु। धन्यवाद चेतनजी। हामीले भर्खर हेर्यौँ रिपोर्ट। यसरी आत्तिनुपर्ने गणतन्त्रवादीहरू, सङ्घीयताका
वादीहरू जलीय देशमा परिवर्तन ल्याए यो आत्तिनुपर्ने अवस्था किन आयो जस्तो लाग्छ यहाँलाई? अब तपाईँहरूकै रिपोर्टमा हेर्दाखेरि 2-3वटा कुरा मेरो ध्यानमा आयो। एउटा चाहिँ 12 बुँदे सहमतिको पक्षधर भनेका छन्, एउटा चाहिँ उत्तेजना फैलाउने काम भयो भनेका छन् होइन, अर्को चाहिँ गणतन्त्र पक्षधर भनेका छन् अर्थात् व्यवस्थाको। अब एउटा कुरा के भने 12 बुँदे सहमतिमा होइन, अब हामी राप्रपा भएको कारण हामीले सुरुदेखि नै यो परिवर्तनको नेतृत्व गर्ने दल व्यक्तिहरूले चाहिँ नेपालको यथार्थ सत्य धरातलीय यथार्थको प्रतिकूल गएर कामहरू गर्दैछन्। यो चाहिँ चिरस्थायी हुँदैन, यसले देश र समाजमा विकास समृद्धि अथवा शान्ति दिगो शान्ति ल्याउँदैन भनेर भनेका थियौँ। त्यसको प्रतिफल देख्दैछौँ। अब सरकार र सरकार यी दलहरू जुन भेट्नुभयो नि हिजो बैठक कथित सर्वदलीय दलको एउटा आवरणमा, उहाँहरूले नै उत्तेजना फैलाउने, देश अस्थिर छ अस्थिरतिर जाँदैछ भनेर आतङ्कित तुल्याउने होइन, अब व्यवसाय व्यापार लगानीको कुरालाई धुमिल बनाउने होइन, समाजमा अब अस्थिरता ल्याउने, वैमनस्यता फैलाउने काम त्यहाँबाट भएको छ। र अर्को कुरा के भने 12 बुँदे सहमतिमा राष्ट्र संस्था फाल्ने कहीँ पनि लेखिया छैन। निरङ्कुशता विरुद्धको थियो है, उहाँले त्यो सहमति विपरीत जानुभयो त्यो देखेर पनि। अर्को शान्ति प्रक्रियाको उपलब्धि भन्नुभएको छ। शान्ति प्रक्रिया त्रुटिपूर्ण छ। हामी सबैले जानेको हाम्रो द्वन्द्व त्रिपक्षीय थियो होइन, माओवादी, संसदवादी शक्ति र दरबार। तर के गर्यो भन्दा दिगो शान्ति ल्याउने, सबैलाई समावेश गर्ने, समावेशी नेपाल बनाउने, नयाँ नेपाल बनाउने भनियो होइन। भ्यागुता जस्तो उफ्रिन्छ, छलाङ मार्छ भन्यो देशले, समाजले, अर्थतन्त्रले। तर के गर्यो भन्दाखेरि एउटा मूल सरोकारवाला दरबारलाई शान्ति प्रक्रियामै समावेश गरिएन। 3 जना छिमेकीको झगडा हुन्छ, 3 जना दाजुभाइको झगडा हुन्छ, 2 जना मिल्छौँ हामी, अर्कोलाई ढोका बाहिर राख्छौँ, अनि शान्ति आउँछ त घरमा, समाजमा। त्यसकै जो आजको यो जे रोप्यो त्यही फल्छ है। अब उहाँहरूले अस्ति चुनावकै कुरा गर्नु, धेरै किन टाढा जाने, उहाँहरूले गठबन्धन बनाउनु भयो, चुनावी गठबन्धन होइन। काङ्ग्रेस मिल्नुभयो, माओवादी मिल्नुभयो, नेकपा एस मिल्नुभयो, जसपा को 4-5वटा दल मिल्नुभयो। के भन्नु भन्दा यो गठबन्धन के को लागि भन्दा स्थायित्वको लागि भन्नुभयो। जनताले 5 वर्षको लागि म्यान्डेट दिए। के भयो, चुनाव सकिनु पाएको छैन होइन, गन्ती सकिनु पाएको छैन, सरकार बनाउने बेला भयो। अब शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने कि पुष्पकमल दाहाल प्रधानमन्त्री बन्ने झगडा भयो, कुरा मिलेन। पुष्पकमल दाहाल बालबाटारबाट बालकोट पुग्नुभयो। त्यो गठबन्धन स्थायित्व ल्याउनेको लागि त होइन रहेछ, कुर्सीको लागि रहेछ, सत्ताको लागि रहेछ होइन। त्यसपछि के भयो भन्दाखेरि अब फेरि उहाँहरू त्यो एमाले हामी राप्रपा लगायतको गठबन्धन थियो नि, त्यसबाट फेरि फर्किनु भयो। रासपा हामी लगायतको गठबन्धन थियो नि, सरकार फर्किनु भयो, काङ्ग्रेससँग फर्किनु भयो। अनि त्यसमा के सहमति गर्नुभयो भन्दाखेरि आलो पालो प्रधानमन्त्री बन्ने, पहिला प्रचण्ड बन्ने, त्यसपछि माधव नेपाल बन्ने, अनि देउबा बन्ने। अनि त्यसले स्थायित्व ल्याउँछ त होइन। एउटै मान्छेलाई जो होस्, स्थायित्व त यो देशमा इतिहासमा कहिले पनि आएकै छ होइन। आफू बन्यो भने आफ्नो कुर्सी जोग्यो भने स्थायित्व। अनि त योभन्दा अब हास्यास्पद तपाईँको कार्यक्रमको शीर्षकले नै भनिरहेको छ कि ठ्याक्कै यो हिजोको बैठक र हाम्रो समाज देशको अवस्था इनफ इज इनफ, अब अति भयो है। उहाँहरूको बैठक अन्य रोदन हो कि बिचरा भन्छु उहाँहरूलाई। यहाँलाई कता लाग्छ यो गठबन्धन अहिले हिजो जुन सर्वदलीय बैठक हो त्यो एउटा नयाँ गठबन्धनको तयारी हो? किनभने धेरै मतहरू अहिले ढल्किरहेका छन्। राप्रपाले अलिकति ल्याएको छ, रासपातिर ढल्किएको छ। 84 को चुनावमा अझ बढी हानि हुन्छ या ठुला दलहरूलाई भन्ने एउटा अनुमान गरिँदैछ। त्यसको पहिलो यो गृह कार्य हुन सक्छ कि सक्दैन? होइन, पहिलो कुरा हिजोको बैठकलाई हेरौँ न। सर्वदलीय बैठक भन्नुभयो, प्रधानमन्त्री भनेको कुनै एउटा दलको प्रधानमन्त्री होइन नि। अब यो गठबन्धनमा त मिसिन एउटा एमाले मात्र भइ त हो नि। एकछिन सुन्नु न, प्रधानमन्त्री हिजोको बैठकको कुरा गर्दैछु। प्रधानमन्त्री भनेको होइन अब तपाईँको एउटा दलको प्रधानमन्त्री होइन नि होइन, एउटा गुटको होइन, गुटबन्दी गरेर प्रधानमन्त्री होइन नि, देशको प्रधानमन्त्री हो नि होइन। दलको अध्यक्ष हुन सक्नुहुन्छ तर प्रधानमन्त्री विश्व देशको, राष्ट्रपति पनि देशको हो नि त। एउटा दलको हो र, गुटको हो र, एउटा नेताको हो र होइन नि। अब राष्ट्रपति पनि गुटको हुने, केही दलको हुने, केही नेताको हुने, प्रधानमन्त्री पनि त्यही हुने। अनि व्यवस्था कसले बिगार्यो त? अनि हिजोको बैठकले त के देखाइयो भने यहाँहरू राप्रपा रासपा जस्ता पार्टीहरू चाहिँ यो भोलि हामीसँग जाने पार्टी होइनन्,
यो परिवर्तनका पक्षधर होइनन्, भोलि अर्को परिवर्तन चाहने एउटा शक्ति हुन् भन्ने जस्तो देखाएन। परिवर्तन त अब हुँदैछ नि, परिवर्तन त अब खोज्दैछ जनताले। सुन्नुहोस्, अब 56,000 युवा 1 महिनामा विदेश जान्छन्। कसले गर्दा भयो है? 50% सटर देशभरि बन्द छ भन्ने आँकडा सुनिन्छ है। ब्याङ्कमा पैसा छ, मान्छेसँग पैसा छ, तर लगानी गर्दैन। यो वातावरण अरू असुरक्षा कसले सिर्जना गर्यो? शान्ति 10 वर्षमा प्रचण्डले भन्नुभएको छ, सोसियल मिडियामा देख्नु पाइन्छ, सिङ्गापुर बनाउँछु नेपाललाई भन्नुभएको छ। उहाँको क्यालेन्डरमा 10 वर्ष अझै पुगेको छैन। जनसङ्ख्याको आधारमा त सिङ्गापुर बन्न सक्ला जस्तो देखियो। 10 वर्ष उहाँको क्यालेन्डरमा पुगेको छैन है। 10 वर्ष छोडिदिनु सिङ्गापुर बन्ने कुरा, 16, 17, 18 वर्ष पुग्न आँटे शान्ति प्रक्रिया टुङ्गो पुगेको छैन है। बेपत्ता छानबिनको कुरा, सत्य निरूपणको कुरा, शान्ति प्रक्रिया नै निष्कर्षमा पुगेन। कसले गर्दा भयो? उहाँलाई यो शान्ति प्रक्रिया निष्कर्षसम्म पुर्याउँ जस्तो लाग्यो होला भित्री मनबाट। उहाँहरूको उपलब्धि भनेको मेरो कुर्सी, मेरो प्रधानमन्त्रीको कुर्सी, मेरो मन्त्रीको कुर्सी हो नि त, होइन? त्यही त हो नि। यहाँहरूको रिडिङमा यो व्यवस्था नै खराब हो त? अहिलेको सङ्घीयता, गणतन्त्र खराबै हो त? होइन, यस्तो तपाईँको केही आधारभूत समाजको, देशको होइन संस्कृति परम्परा सत्य हुन्छ। अब पृथ्वीनारायण शाहको नेतृत्वमा आधुनिक नेपाल बन्यो हो नि त। अब हिजो हामी डायल गर्ने फोन चलाउँथ्यौँ, अझ त्योभन्दा अगाडि एउटा अपरेटर हुन्थ्यो, अपरेटरले लाइन जोडिदिन्थ्यो होइन। पछि डायल गर्ने सिस्टम आयो, त्यसै मोबाइल आयो। अहिले मोबाइल सबैको हात हातमा खेत गरामा पुग्यो होइन। अब कल्पनै गर्न सकिँदैन मोबाइल। अब आर्टिफिसियल इन्टेलिजेन्समा पुगिसक्यो होइन प्रविधिको विकास। तर के भन्दाखेरि एउटा क्रमिक रूपमा त बढ्ने भयो नि त होइन। अब त्यो अवस्थाहरू उहाँले के अरे मनन गर्न सक्नु भएन क्या। समाजको यथार्थ भने जस्तै अब जस्तै पृथ्वीनारायण शाहको कुरा गरौँ न। पृथ्वीनारायण शाहको नेतृत्वमा नेपाल, आधुनिक नेपाल त बन्यो हो नि त, नेपाली भएको हो नि त। अब त्यो पुस्तामा गरेको काम, त्यो समयमा गरेको काम अहिले हामीलाई पुग्दैन। मोबाइलको परिवर्तन भए जस्तै, रूपान्तरण भए जस्तै, विकास भए जस्तै, प्रविधि भए जस्तै जनताको आकाङ्क्षा इच्छा बढेर जान्छ। त्यसमा सुधार गर्न सकिन्छ। महात्मा गान्धीको शालिग भत्काएको सुन्नुभएको छ, एब्राहम लिङ्कनको भत्काएको सुन्नुभएको छ, माओ त्से-तुङको भत्काएको सुन्नुभएको छ। नेपालको नाम किन फेर्नु पर्यो? नेपालको झन्डा किन फेर्नु पर्यो? अब कुमारी होइन, भैरव, गणेशलाई किन त्यो षड्यन्त्रमूलक रूपमा होइन भत्ता नदिएर, सुविधा नदिएर किन कमजोर बनाएर हटाउने प्रयास गरियो? गुठी विधेयक किन आयो? हाम्रो नेपाली जे छ, नेपाली संरचना जे छ, यथार्थ जे छ, सत्य जे छ, बिगार्नु खोज्छ। राप्रपाको अहिले बटम पोइन्ट के हो? राष्ट्र संस्था कि हिन्दू राज्य? हाम्रो अब हामी जनता र देशको हित हुनुपर्छ होइन। राष्ट्र राष्ट्रियताको संवर्धन संरक्षण हुनुपर्छ। नेपाल र नेपाली भएनौँ भने जस्तो व्यवस्था ल्याए पनि काम छैन। चिकन नेपाल र नेपाली संरक्षण हुने जुन हाम्रो पुर्खाले अग्रजले छोडेर गएको हाम्रो नासोलाई हामीले निरन्तर राख्न सक्नुपर्छ। प्रजातान्त्रिक व्यवस्था नै हो होइन। अब तपाईँको बेलायतमा अब चर्च अफ इङ्ल्यान्डको प्रमुख संरक्षक छन् त्यहाँको राष्ट्र संस्था है। अब तपाईँको कमनवेल्थ देशहरूको प्रमुख सबै सम्मान गर्छन्। त्यो देशमा गणतन्त्र पनि छ है। अब क्यानाडा कहाँ बेलायतको अङ्ग हो त? अस्ट्रेलिया कहाँ हो त? होइन नि है। अफ्रिकी मुलुकमा गणतन्त्र छ, आफ्नै राजा पनि छ कति ठाउँमा। विदेशबाट राजा लगेर मान्छन् होइन, मान्छन्। अब त्यहाँ पनि हटाएको, एकबाट घाँटी काटेर फाले, बेलायतमा फिर्ता ल्याए, स्पेनमा त्यही गरे, क्याम्बोडियामा त्यही गरे। अब यहाँ नहुने डोन्ट फिक्स वाट एन्ड ब्रोकन भन्छ नि होइन। नचाहिने चिज काम गरे के होइन। हामीलाई जसले हामी के छ भन्दाखेरि विदेशीको चलखेल नेपालमा बढी छ भन्ने एउटा सुनिन्छ। जसले चलखेल गर्छन् भने उनीहरू चाहिँ विदेशबाट झिकाएर पनि राजा मानिरहेछन्, हामी चाहिँ राजा फ्यालिरहेछौँ। अझ मको कुरा त्यो हिजोको मिटिङसँग म एउटा कुरा जोडेर भन्छु है। अब योभन्दा समाजमै चर्चा थियो, मैले मात्र भने होइन है। अब समाज मिडियामा नि आएको कुरा, विश्लेषकहरूले भनेको कुरा, सञ्चार माध्यममा पनि चर्चा आएको कुरा, राजनीतिक समाजमा यो जुन कारबाहीको क्रम सुरु भयो नि, यो भ्रष्टाचार, त्यो अनियमितता, के भुटानी शरणार्थी देखेर सुन काट्न सबै भयो नि। तर ठुलो माछा त बचाउ गर्यो। यो कारबाही गर्नलाई होइन, आफू सुरक्षित हुनलाई गरेको काम भन्थे के है। अब देखियो नि त, ठुलो माछा त बचायो। अब हिजोको काम पनि के भन्दाखेरि केही भएको छैन, त्यसै अत्ताल्यो। अब मेरो सत्ता जोगाइदियो, आमा मलाई त्यही केटी चाहिन्छ भने गीत सुन्नुभएको छ नि, रुँदै गाउने। त्यस्तै पो लाग्यो कि उहाँहरू। अब अर्को प्रधानमन्त्री भन्छ नि त, सत्तामा अर्को दल आउँछ नि त चुनावबाट, जनताले पठाउँछ नि त, भयो नि त होइन। उहाँहरू के प्रचण्ड सत्तामा भएको, दलको नेतृत्वमा भएको कति 45 सालदेखि, त्यो भने कति वर्ष भयो? तपाईँको 35 वर्ष भयो
है देउबा प्राइम मिनिस्टर भएको तपाईँको 48 सालमा होइन 32 वर्ष भयो नेतृत्व भएको प्रचण्ड त 62-63 पछि होइन पार्टीको नेतृत्व महासचिव नेतृत्व हुन्थ्यो भने अनि उहाँले छोड्नु पर्दैन अर्को मान्छे आउनु पर्दैन एउटै मान्छे रहिरहने चाहिँ एकदम लोकतन्त्र प्रजातन्त्र हो त्यस्तो होइन नि अर्को जनताले अर्को छान्छ नि त अहिले 5 वर्षकै कुरा गर्नु न स्थायित्व दिन्छु भनेर गएन जनतामा नीतिको कुरा त केही गर्नु भएन विकास र समृद्धिको केही कुरा गर्नु भएन शान्ति प्रक्रियाको केही कुरा गर्नु भएन समावेशिताको केही कुरा गर्नु भएन होइन पहिचान लगायतको सम्बन्धन गरेर केही कुरा स्थायित्व भने नि स्थायित्व सुरुमै प्रधानमन्त्रीको विषयको कुरा मिलेन स्थायित्वको कुरामा त हामीले आफू भयो भने स्थायित्व विगतमा पञ्चायत देख्यौँ त्यो पछि बहुदलीय व्यवस्था देख्यौँ संवैधानिक राजतन्त्र देख्यौँ अहिले हामी गणतन्त्र देख्दैछौँ कहीँ पनि 5 वर्ष कुनै प्रधानमन्त्रीले खाएको छैन यो देशको के भाग्य नै त्यस्तो छ एउटा कुरो त होइन अर्को कुरो हो हामीले अब परिवर्तनको लागि आवाज उठाउने भन्दैछन् कतिपय शक्तिहरू त्यो सम्भव होला अहिले होइन परिवर्तन तपाईँ आफै हुन्छ कि बुझ्नु भएन समयको गति समयको इच्छा जनताको आकाङ्क्षालाई रोक्न सकिँदैन है अब आफसे आफ हुन्छ है अब तर परिवर्तनकै कुरा गर्ने हो भने दुईवटा आधारहरू देखिन्छ विश्वव्यापी रूपमा अथवा क्रान्ति भनौँ ठुलो परिवर्तनहरू स्यामुअल हन्टिङटन भन्ने एउटा राजनीतिशास्त्रीले भन्नुभएको छ कुनै ठाउँमा होइन अब परिवर्तन हुनलाई बाह्य संरचना अथवा प्रभाव होइन घटनाक्रम एउटा तत्त्व हुन्छ प्रभाव हुन्छ त्यसको आन्तरिक पनि हुन्छ जस्तै अब बर्लिन वाल भत्क्यो नि होइन 1990मा होइन अब त्यसको छेउछाउमा भनौँ न त्यसको हावा आयो 46को प्रतिबद्धता आयो अब कोभिड भयो हेर्नुहोस् है विश्वव्यापी रूपमा कोभिडले हाम्रो व्यापार अब शक्ति सन्तुलनलाई फेरबदल ल्याएको छ नि विश्वव्यापी रूपमा त्यसपछि अब युक्रेन र तपाईँको के अरे रसियाको युद्ध भयो है यता हमास तपाईँको इजरायलको युद्ध भइरहेछ द्वन्द्व भइरहेछ अब त्यसले चाहिँ विश्व शक्ति सन्तुलनमा व्यापारमा आर्थिक संरचनामा फेरबदल ल्यायो है अब युनिपोलरबाट के अरे बाइपोलरबाट मल्टिपोलरमा गयो अब होइन भनेपछि शक्ति सन्तुलन फेरि छ बाह्य अन्तर्राष्ट्रिय अथवा क्षेत्रीय भनौँ न शक्ति सन्तुलनमा फरक आएको छ विश्व शक्ति राष्ट्र बिचमा नेपालमा पनि असन्तुष्ट छ अस्थिरता छ आर्थिक सङ्कट छ भ्रष्टाचार छ निष्ठा नैतिकता पतन भएको छ त्यसकारण त अब यो त परिवर्तन त त्यसै भइहाल्छ नि त्यसकारण यो सबै कुरामा अघि तपाईँले विदेशी हस्तक्षेपको कुरा गर्नुभयो हामी एकता सद्भाव भड्किएको छ गणतन्त्र आएदेखि होइन हामी यो विषयमा नि कुरा गर्छौँ गरौँला हामीले तर अहिले सुन्दै आएको अलिअलि सुन्नेको छ अस्ति मैसँग कुरा गर्दाखेरि यहाँको महामन्त्री धवल शमशेर राणाजीले पनि भन्नुभएको थियो अब यो मङ्सिर महिनादेखि परिवर्तनका केही आधार देखिन्छन् तयार हुन्छन् भनेर भनेपछि राप्रपा पनि कति सडकमा उत्रिला हो होइन हाम्रो त अब नीतिगत निर्णय नै छ पहिलादेखि हामी सडकलाई पनि उपयोग गर्ने सदनलाई पनि उपयोग गर्ने भन्ने हाम्रो त पहिलेदेखि छ अब हामी यो संविधानमा विश्वास गर्छौँ प्रजातन्त्रमा विश्वास गर्छौँ संविधानले नै जनताले चाहेको जनमतको आधारमा जनताको अपेक्षा अनुसार संवैधानिक प्रक्रियाबाट नै यही संविधानभित्रबाट आफूले चाहेको परिवर्तन गर्न सकिन्छ जनमत सङ्ग्रह गर्न सकिन्छ अब त्यो पनि गर्न सकिन्छ अब त भोट पुऱ्याएर अब जनमत होइन प्राप्त गरेर पनि गर्न सकिन्छ भने त्यसको लागि त एउटा आन्दोलन त आवश्यकै छ नि अब हिजोको बैठकले देखिसक्यो नि अब त्यो एउटा आधार हो नि तपाईँहरूले के त्यस्तो गरिदिनु भयो त्यो यसरी तर्सिनु पर्ने अब होइन उहाँहरूको त्यही त अघि मैले भन्दै थिएँ त्यसलाई जोड्नु बिर्सेछु एउटा चाहिँ त्यो भ्रष्टाचारको अनियमितताको श्रृङ्खलामा कारवाही सुरु गऱ्यो नि एकछिन त हामीलाई पनि लाग्यो सबैलाई लाग्यो वा कति राम्रो काम गरे तर सुडान घोटालामा जुन काम भयो नि नीति निर्णय गर्नेले निर्णय गरेको चाहिँ अब बस्ने चोखो बस्ने तलको निर्णय पालन गर्ने चाहिँ कारबाही पऱ्यो नि अथवा ठुलो माछा उम्क्यो भन्छ नि हाम्रो भाषामा ठ्याक्कै अहिले पनि त्यही भयो त्यसकारण अब कसैको भाउजू बच्यो कसैको दाजु बच्यो भन्ने चर्चा भयो नि त होइन त्यो भनेको भोलि गएर अब यो परिवर्तन हुन्छ है हामीले थेक्न सक्दैनौँ त्यो बेला हामी चाहिँ सुरक्षित बस्नुपर्छ अहिले नै फाइल क्लोज गर्नेतिर लागे भन्ने एउटा भनेको थियो अब अहिलेको हिजोको बैठक अथवा अहिलेको प्रविधि के देखिन्छ भन्दाखेरि उहाँहरूको प्रभु होला उहाँको आश्रयस्थल कहाँ होला थाहा छैन उहाँहरूलाई थाहा छ हामीलाई थाहा छैन गुहारेको जस्तो लाग्यो के अब हामीले थेक्नु सकेनौँ तर हामीलाई चाहिँ बचाउनु पर्छ भने जस्तो लाग्यो है उहाँको मनोविज्ञान हेर्दा किन नभए अत्तालिने कारणले छैन भर्खर चुनाव भएको छ संसदको अहिले एउटा कुरा के सोधौँ भने यो अहिले परिवर्तन चाहने यो व्यवस्था नचाहने यो अवस्था नचाहनेहरूको त्यत्रो जमघट त्यत्रो शक्ति होला जो परिवर्तन ल्याउन सक्छ
अब परिवर्तन भन्ने जनताको आवाजलाई, जनमतलाई, होइन, अब जनआकाङ्क्षालाई अब यो त तपाईँको शीर्षक तपाईँले किन छान्नुभयो? इनफ इज इनफ किन छान्नुभयो? अब अति भयो किन भन्नुभयो? तपाईँले पनि समाज, राष्ट्र, देश, हाम्रो अहिलेको यथार्थ अवस्थालाई तपाईँले इङ्गित गर्नुभयो नि, त्यसकारण तपाईँको शीर्षकले नै अहिलेको यथार्थ अवस्था देखायो भन्दैछु नि म। अनि यहाँहरूको अब त्यस्तै अब यो त केही त छ नि अन्डर करेन्ट, होइन, ब्रिडिङ ग्राउन्ड त छ नि हाम्रो समाजमा, अथवा एउटा अवस्था त छ नि यथार्थ अवस्था। जनता अथवा व्यवसाय, उद्योगी, लगानीकर्ता, होइन, महिला, पहिचान खोज्ने जनता, समावेशिता खोज्ने जनता, भूगोल, होइन, अथवा धर्म संस्कृति मान्न पाउनुपर्छ भन्ने अवस्था, सद्भाव बिथोलिएको, होइन, प्रजातान्त्रिक शक्ति सन्तुलन छ नि, नियन्त्रण सन्तुलन, त्यो त खतम भएको छ नि त। न्यायालय हेर्नुहोस्, व्यवस्थापिका हेर्नुहोस्, कार्यकारी आफ्नो भूमिका गरेका छ। राष्ट्रपति कहाँ राष्ट्रपति छन् त, होइन? प्रधानमन्त्री पनि हिजोबाट कहाँ प्रधानमन्त्री आफै प्रमाणित गर्नुभयो। गुटको राष्ट्रपति, सानो समूहको प्रधानमन्त्री हुनुभयो, आफै भन्दै हुनुहुन्छ। राष्ट्र प्रजातान्त्रिक व्यवस्था हो त्यो। रिगलका राष्ट्रपति देखिनुभयो। आम माफी दिनुहुन्छ, अदालतले त त्यसको तत्काल 1 मिनट पछाडि राजीनामा गर्नुपर्ने, होइन, त्यो सिफारिस गर्नुपर्ने मन्त्रिपरिषदले। यहाँको दलले किन माग्न सकेन राष्ट्रपतिको? होइन, हामीले भन्यौँ, उहाँले अब उहाँको नैतिकता हराम भएको, अब हरेर गएकोलाई के भन्ने अब त्यो, है। तर के भने चिनी बढी खायो भने तितो हुन्छ नि, होइन, पच्दैन नि। धेरै खायो भने हाम्रो नेपाली भाषा एकदम गहन छ नि, होइन, घिच्यो भन्छ नि, खानु र घिच्नुमा फरक छ नि। अब उहाँको सत्ताको जान लाग्यो भने उहाँको व्यवस्थामा सङ्कट आयो भन्नुहुन्छ। अब आफ्नो कुर्सी जान लाग्यो भने शान्ति प्रक्रियाको उपलब्धि बचाउने, त्यस्तो हो र। जनताको हित गर्नु पर्यो, देशको हित गर्नु पर्यो, होइन, हाम्रो राष्ट्रियता सम्वर्धन गर्नु पर्यो, राष्ट्रिय स्वार्थलाई सुरक्षा गर्नु पर्यो, होइन, भू राजनीतिक सन्तुलन कायम गर्न सक्नु पर्यो, सामाजिक धार्मिक सद्भाव जुन परापूर्वकालदेखि आएको छ यसलाई कायम राख्नु पर्यो। केही गर्न सक्नु भएको छैन नि। होइन, हामी परिवर्तन आवश्यकता होला, किनभने जनताहरू दुखी छन्, बेरोजगार छ, महँगी छ, भ्रष्टाचार छ, कालो बजारी छ, सबै चिज, नहुनुपर्ने चिज जति यो देशमा सबै छ। तर राजै फर्काउनुपर्छ भन्ने कतै छ, अर्को विकल्प हुँदैनन्। होइन, तपाईँले भनेको चिज राप्रपाले गर्दा आएको होइन, होइन, अथवा राजशासनले गर्दा आएको पनि होइन। सत्तामा त हामी पनि कोही बेला सहभागी भयो होला, होइन। अहिले पनि हामी चौथो ठुलो दल हो देशव्यापी रूपमा, प्रतिनिधि सभामा 5औँ हो, तर प्रदेश र स्थानीय तहलाई जोड्नु भयो भने हामी चौथो ठुलो शक्ति हो नि त। अब हाम्रो उपस्थितिलाई उहाँले मान्नै भयो नि हिजोको बैठकमा, बाइपास गरिदिनु भयो। अब लोकतन्त्र गर्नु कुरा हेर्नुहोस् है, कस्तो केही संविधान मानेर यहाँले चुनाव लड्नु, भोट पाएर आएको नि, हामी दौडेर ब्याकडोरबाट संसदमा छिराएको त होइन नि, होइन। उहाँलाई प्रधानमन्त्री गर्नलाई चाहिँ हाम्रो सहयोग चाहिन्छ। अनि उहाँहरू तर्सिनु तपाईँहरूबाट रहेछ भने त अब हामी सत्यमा बस्यौँ त, निष्ठामा बस्यौँ नि, कुटाइ खायौँ, होइन, आक्रमण भयो, कार्यक्रम गर्नु पाइएन, है। झापाको बिर्तामोडमा रविन्द्रनाथ शर्मा अध्यक्ष हुनुहुन्थ्यो, है, सेतो फुलेको नेता, होइन। उहाँलाई घेरेर के भन्यो भन्दाखेरि राज संस्था मुर्दाबाद भन्नुहोस्, गणतन्त्र जिन्दाबाद भन्नुहोस्, तपाईँलाई अबिर जात्रा गर्छु भन्नुभयो। भिड सबै एकातिर, उहाँ एक्लै, राज संस्था जिन्दा, भिडले गणतन्त्रको नारा लगायो, उहाँ एक्लै आउनुभयो। त्यतिखेर अहिले हाम्रो वर्तमान अध्यक्ष, त्यतिखेर अध्यक्ष हुनुहुन्थ्यो राजेन्द्र लिङ्गदेन, म, होइन, अब टेकनारायण राजवंशी, रोहित राजवंशी, कल्याण खड्का, हाम्रो रवि बाबुको अध्यक्षको सहयोगी गोकर्ण, होइन। अब हाम्रो भूपेन्द्र लिङ्गदेन लगायत साथै हामीले कुटाइ खायौँ, है, आक्रमण भयो। हामी होटलमा बस्नु गएको, कार्यक्रम गरायो नि, होइन, 5 जान खोज्दै थियौँ। अब त्यस्तो त यहीँ प्रधानमन्त्रीलाई बालवाटामा ज्ञापन पत्र दिन जाँदाखेरि आक्रमण भयो। त्यस्तो धेरै बेहोऱ्यौँ नि त। तर हाम्रो निष्ठा, हाम्रो आदर्श लक्ष्य, राजनीतिक लक्ष्य छोडेनौँ हामीले। त्यस कारण हामीसँग त्यो नैतिक बल छ के हामी। त्यस कारण अहिले समय, अब अहिले तपाईँको के भन्छ, ब्रह्मकाल भन्छ नि, माथि 3 बजे 4 बजे रातबाट आएको हुन्छ, अँध्यारै देखिन्छ नि, ओहो चकमन्न अँध्यारो छ भन्छ, तर एकछिनमा उज्यालो आउँछ नि त। अहिले नेपाल भने अहिले तपाईँले सबै भन्नुभयो नि, यो व्यथित छ, त्यो भ्रष्टाचार, यो अन्य के अप्ठ्यारो समस्या सबै भन्नुभयो नि। अहिले हामी ब्रह्मकालमा छौँ कि अब 3 बजे 4 बजे हुँदैछ, अँध्यारो त अँध्यारो चाहिँ एकछिनमा उज्यालो भइहाल्छ। अब त्यो स्टेजमा छ। हामी नेपालीको अलिकति मेमोरी पावर अलि सर्ट छ, कमजोर छ जस्तो यहाँलाई लाग्दैन? हिजो त्यही राज संस्थाबाट हामी पटाडित थियौँ, हामी निरङ्कुश भन्थ्यौँ, हामी माथि अत्याचार भयो, सामन्ती व्यवस्था भन्थ्यौँ। आज फेरि त्यही चिजको पछाडि दौडिने एउटा वातावरण तयार पार्दैछौँ। यो सही हो होइन? हिजो हामीलाई सुनियोजित रूपमा, सङ्गठित रूपमा, है, हामीलाई दिग्भ्रमित बनायो क्या हाम्रो समाज र नेपालीहरूलाई, है। प्रोपगन्डा भन्छ नि, भ्रम सिर्जना गर्यो, है, एकोरो बनायो। अहिले पनि कतिलाई लाग्छ, है,
अब बेलायतको हामी फन्ड लिन्छौँ, नर्वेको फन्ड लिन्छौँ होइन, सहयोग लिन्छौँ, सम्बन्ध राख्छौँ, डेनमार्कको लिन्छौँ है, त्यो देशमा राष्ट्र छ नि त। सबैभन्दा सुदृढ प्रजातन्त्र, शान्ति, न्याय, समावेशी त्यही देशमा छ के। उदाहरण लिने हो भने कम्युनिस्ट शासन भएको, कम्युनिस्ट त्यो दर्शन, त्यो लक्ष्य कहीँ पनि पुरा भएको छैन क्या, मार्क्सले भने जस्तो साम्यवाद कहाँ पनि आएको छ। तर भने कम्युनिस्ट ढल्केको व्यवस्थामा यो अवस्था छैन होइन। अथवा अब परिवर्तन गरेका छन् उनीहरूले आफ्नो अप्रोचलाई कठाउँमा होइन। तर के पनि हामीलाई झुक्क्यायो कि सुन्नुहोस् न, त्यसमा अब राजनीतिक कर्मी पनि लागे, नागरिक समाज भन्ने सबै भन्दिनँ, नागरिक समाज भन्ने पनि लागे, मिडिया पनि लागे होइन। अब कसैले अहिले 12 भाइ भन्छन् आजकल होइन। अब कसैले अब विदेशी लगानीमा चल्ने मिडिया छ भने सामाजिक सञ्जालमा व्यापक सुन्नु पाइन्छ होइन। तर तिनीहरूको स्वर अहिले अब जोकर जस्तो भएको छन्, लेख्छन् अहिले पनि, भन्छन् अहिले पनि, सुन्दैनन् किन जनताले अब बुझे। अब बागा एकपल्ट पो झुक्यो भने, दुईपल्ट पो झुक्यो भने तेस्रोपल्ट त पत्याउँदैन। यो सूर्यलाई हत्केलाले कतिपल्ट छेक्ने, सूर्य किन सकिन्छ र? त्यस कारण यथार्थ एकातिर थियो, अहिले भने नि सत्य एकातिर थियो समाजको, धरातेलीय होइन, शाश्वत सत्य एकातिर थियो, अर्कोतिर लानु खोज्यो कि हिजो त्यो प्राकृतिक भयो कि अनि टिक्दैन। हिजोको त्यो बैठकपछि केही नेताहरूले अलिकति अत्तालिएको भाव पनि प्रकट गर्नुभयो, के भन्नुभयो एकचोटि हामी सुनौँ अनि फेरि कुराकानी क्रम अगाडि बढौँ। सुनौँ। हिजो नेपालको यो आधुनिक राजनीतिक इतिहासका सन्दर्भमा देशलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म ल्याउन नेतृत्वदायी भूमिका खेल्ने पार्टी र नेताहरूको सामान्य समीक्षात्मक बैठक थियो। र यो बैठकमा एउटा खुसीको र राम्रो कुरा के भयो भने संविधानप्रति, सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति सबैको एउटै खालको प्रतिबद्धता चाहिँ व्यक्त भयो। संविधान निर्माण गऱ्यौँ, व्यवस्थालाई परिवर्तन गऱ्यौँ, गणतन्त्र ल्यायौँ, सङ्घीयताको स्थापना गऱ्यौँ। यी सबै कुराहरूको सन्दर्भमा यी सबै कुराहरू जनअनुमोदित भइसकेका छन्। त्यसो हुनाले जनताको समर्थन र जनताको विश्वास प्राप्त गरेको यो व्यवस्थाको बारेमा अरू हिसाबले कसैले केही भन्ने बित्तिकै यसको पछि लाग्ने कुरा हुँदैन। पार्टीहरूको बिचमा एकता र आपसी सहकार्यको आवश्यकता छ। 12 बुँदे समझदारी निर्माणको क्रममा महत्त्वपूर्ण भूमिका खेलेका राजनीतिक पार्टीहरू, त्यो 12 बुँदे समझदारीमा हस्ताक्षर गर्ने राजनीतिक पार्टीहरूको बिचमा केही समसामयिक राजनीतिक परिस्थितिको विषयमा, विद्यमान मुलुकका कतिपय पक्षहरूका सन्दर्भमा उहाँले हामीहरूलाई बोलाउनु भयो। त्यसमा गम्भीरताका साथ छलफल भयो। जुन प्रकारका प्रक्रियाहरू चलिरहेको छ यो पक्षमा पनि हामीले हाम्रो तहबाट सुझाव राख्यौँ, सरकारको ध्यानाकर्षण गरायौँ। 12 बुँदे समझदारी, विस्तृत शान्ति सम्झौता, संविधान सभाबाट संविधान लेखनका पक्षधर तीनै दलका शीर्ष नेताहरूले आफू सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति पक्षधर भएको, खास गरेर गणतन्त्र र मतलब उसमा लोकतन्त्रको पक्षमा चाहिँ प्रतिबद्ध भएको, यदा कदा छिटफुट पानीको फोका जस्तो विभिन्न कोणबाट देखा पर्न खोजेका जे प्रहारहरू छन् त्यसको मिलेर प्रतिवाद गर्ने भन्ने सर्वसम्मत सबैको अभिव्यक्ति र निष्कर्षमा पुगेको छ। अत्यन्त सौहार्दपूर्ण चाहिँ छलफल भयो। यो शान्ति प्रक्रिया चाहिँ चाँडै टुङ्ग्याउने कुरामा एकमत छ। यो लोकतान्त्रिक मूल्य र मान्यता, यो संविधानले लामो सङ्घर्षबाट यो संविधान बनेको, त्यसलाई रक्षा गर्ने कुराहरू, संस्थागत गर्ने कुराहरू र राष्ट्रिय मुद्दामा, महत्त्वपूर्ण मुद्दाहरूमा सँगै अगाडि बढ्ने साझा धारणा बनाउने कुराहरूमै छलफल भयो र यी कुराहरूमा चाहिँ सबै नेताहरूको चाहिँ एकमत रह्यो। म फेरि पनि स्वागत गर्छु राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता सगुन सुन्दर लामातीलाई हाम्रो स्टुडियोमा। धन्यवाद। फेरि पनि हामीले सुन्यौँ भर्खर उहाँले के गर्नुभयो चाहिँ नेताहरूले र आज यस्तो त्रसित हुनुपर्ने अवस्था आयो। त्यही त कुरै बुझिएन कि कसैले के भने पनि छैन। अब समयमा कोही सडकमा उल्ल्या पनि छैन। अहिले बोलिरहेको एउटा दुर्गा प्रसाई बस त्यति हो। अब उहाँ दल पनि होइन, अब नागरिकहरू त बोल्छन्, अब विश्लेषकहरूले भन्छन्, मिडियामा बोल्छन्, अब अभियान चलाउँछन्, कोही पक्षमा विपक्षमा आफ्नो धारणा हुन्छ। अब प्रजातन्त्रको सौन्दर्य भने त्यही हो। तर अब संविधान त
सरकारमा भएर हुनुहुन्छ, उहाँ गठबन्धन उहाँकै छ, अब के भयो यसलाई यो त मैले उहाँहरू आफै आतङ्कित बनाउँदै हुनुहुन्छ। यसलाई यो एउटा अर्थमा लिन सकिँदैन। उहाँले अब आएर जनताको आवाज सुन्न थाल्नु भएछ, जनता चाहिँ हाम्रो पक्षमा छैनन् है अब भन्ने सुन्न थाल्नु भएछ भन्ने अर्थमा लिने कि नलिने? सुन्नुपर्छ, अझै सुन्नु भएको छैन है। अझै पनि मेरो कुर्सी, मेरो सत्ता, म, मेरो पार्टी। अब तपाईँको 7 सालमा त्यो ताका अभियान चलाउने प्रजातन्त्रको पक्षमा होइन, त्यतिखेरको राणा शासन विरुद्धमा प्रजा परिषद होइन, गोर्खा परिषद लागेका दलहरू थिए नि त। अब मेरो बाजेले के अरे घिउ खायो भने हात छुङ भन्नु पाइन्छ र पाइँदैन होइन? रहनु पनि सक्छ कति पार्टी, कोही व्यक्ति नरहनु पनि सक्छ। गोर्खा परिषद प्रजा परिषद छैन नि त। त्यो उपलब्धि हामीले अहिले पनि त्यसको लाभ हामीले पनि पाइरहेको छौँ अहिले पनि होइन, निरन्तर रूपमा हेर्ने भने। अब कुनै बेला केही सङ्घर्ष बलिदान गर्नुभयो होला कसैले, दलले, त्यसलाई इतिहासको यथार्थलाई नकाट्न सकिन्न। तर हिजो मैले घिउ खाएँ मेरो बाजेले भनेर हातछुङ भन्दै हुनुहुन्छ कि उहाँ त्यो प्रजातन्त्र हो। त्यो उहाँ त कतिसम्म भन्नुहुन्छ भने यो हामीले गरेर ल्याएको ठुलादलहरू, हामी बाहेक अरूले यो देशमा शासन गर्न पाइँदैन, अर्को दल आउन पाइँदैन भन्नुहुन्छ। त्यो प्रजातन्त्र त्यो निरङ्कुशता हो नि। हाम्रो संविधानमै हेर्नुहोस् न, अब संविधान खिचडी बनाइदियो कि। अब यहाँहरूलाई के लाग्छ, सडकबाट परिवर्तन आउँछ कि संसदबाट परिवर्तन आउँछ? अब जहाँबाट पनि आउन सक्छ। अब उहाँहरूको बुद्धि फिर्यो भने जनताको र समाजको र देशको यथार्थ, अब राष्ट्रिय हित होइन, हाम्रो एकता, अखण्डता, शान्तिलाई होइन, अथवा जनताको समृद्धि आकाङ्क्षालाई लिएर उहाँले साँच्चै जिम्मेवार हुने हो भने सबै नेपाली अट्ने खाका निर्माण गर्नु पर्यो। यहाँहरू चाहिँ कहाँबाट आओस् भन्ने चाहनुहुन्छ? अब भविष्यको कुरा भन्न सकिँदैन। जनताको बललाई, आकाङ्क्षालाई कसैले रोक्न सक्दैन। जनमत हो नि त, जनता हो नि त, जनता जनार्दन हो। कहाँ आउँछ कहाँ आउँछ। अब पहिरो आयो भने, बाढी आयो भने ठेक्न सकिन्छ। त्यही पनि एउटा होला नि त लक्ष्य, जनता हामी संसदबाट परिवर्तन ल्याउँ भन्ने होला, अथवा होइन सडकमै जानुपर्छ, लाखौँ जनता उतार्नुपर्छ भन्ने एउटा होला। रिडिङ त आफ्नो दलको हुन्छ नि होइन। हाम्रो त हामीले अघि पनि भने अब हामीले संसदलाई पनि उपयोग गर्ने, निर्वाचनलाई पनि, र अब आवश्यक पऱ्यो भने सडकमा जाने पनि हाम्रो घोषित नीति छ नि त। अब हामीले आन्दोलन गर्ने भन्ने कुराहरू नीतिगत रूपमा निर्णय गरेका छौँ, तर कार्यक्रमहरू तय भएको छैन, छलफलको क्रममा पनि छ होइन। यहाँहरू मात्र होइन, राज संस्था मान्ने अथवा राज संस्थाको वकालत गर्ने अरू वर्ग, अरू दलहरू पनि अहिले एकजुट हुन थालेका छन्। यहाँहरू त्यहाँ मिसिनु भएको छ? हामी मात्रै होइन, हिजो राज संस्था चाहिन्न भनेर होइन जुन सडकमा उभिनु भयो नि, आन्दोलन गर्नु, उनीहरूले हामीले गल्ती गरेछौँ भन्नुभएको छ। हिजो माओवादीको ब्यानर पनि हतियार उठाउने लडाकु भएको साथीहरू गल्ती गरेछौँ भनेर बुद्धिजीवीहरू, संविधानविदहरू होइन, पत्रकारहरू होइन, प्रोफेसरहरू अहिले गल्ती गरौँ भनिरहेको छ नि त। हामी त सधैँ यही ठाउँमा थियौँ। त्यस कारण अब नेपाली जनताको कुरा हो कि चाहिँ मैले अब भन्ने गरेको छु कि चाहिँ अब नियमित हो भने 84को चुनाव पर्खिनु पर्यो होइन। उहाँहरू सत्ताको नेतृत्व गर्ने दल नेताहरूलाई लाग्यो भने देशमा वातावरण चेन्ज भयो भने टेस्ट गरौँ त, टेस्ट गरौँ, जनमत सङ्ग्रहमा जाउँ न। अनि यहाँहरू 62-63 पछि यो देशमा केही पनि राम्रो भएको छैन भन्ने नै कुरामा हो कि केही त भएको छ भन्नु? केही त भयो होला नि त। अब धेरै कुरा भयो होला, भएन होला, तर के भने अब हेर्नुहोस् है, म हुनुपर्छ, अब देउबा निरन्तर रहनुपर्ने, प्रचण्ड निरन्तर रहनुपर्ने, माधव नेपाल निरन्तर रहनुपर्ने, केपी ओली निरन्तर रहनुपर्ने, के दिनुहुन्छ उहाँले? यी नेताहरू साइड लाग्यो भने यो व्यवस्थालाई के फाइदा हुने? होइन, तर आधारभूत कुरा पनि मिल्दैन है। आधारको अब सङ्घीय व्यवस्था फाप सिद्ध छैन भने अभ्यासले देखिसक्यौँ होइन। अब राष्ट्रपतिको प्रयास पनि, अभ्यास पनि देख्यौँ है। अब सक्रिय राजनीति गरेको, चुनाव लडेको, पार्टीको सक्रिय नेतृत्वमा बसेको मान्छेहरू जाँदाखेरि कि चाहिँ पार्टीको कुरा सुन्दो रहेछन् कि गुटको कुरा सुन्दो रहेछन्, गुटको भन्ने एउटा नेता कुरा देखियो त। दलभन्दा माथि राष्ट्र, सबैको अभिभावक हुने राष्ट्र संस्था चाहियो भने हामीले भन्यौँ नि, अभिभावकको रूपमा संविधानको व्यवस्था अनुकूल रहने होइन, सबै एकताको प्रतीक हुने, एउटा सद्भाव लिने, भू राजनीतिलाई सन्तुलनमा ल्याउने, हाम्रो सामूहिक सद्भावलाई कायम गर्न सिकाउने, हाम्रो धर्म संस्कृति परम्परालाई एक ठाउँ राख्ने होइन। अब सनातनदेखि चल्दै आएको सबै धर्म, विश्वास, आस्थाले ठाउँ पाउनु पऱ्यो नि त, सम्मान पाउनु पऱ्यो। बिथोलियो नि नेपालमा यस्तो केही धर्मको नाममा, आस्थाको नाममा झगडा भएको थियो, वैमनस्यता उत्पन्न भएको थियो, एक गणतन्त्र भयो नि त। मैले यहाँलाई सोध्न चाहेँ, यो वृक्ष किन रोपिँदैछ? जस्तै पहिचानको नारा दिइँदैछ, धर्मको अन्य नारा दिइँदैछ। अब हामीले देखेका छौँ
लिम्बूका छोराहरू हिन्दू धर्मको कुरा गर्छन्, राज संस्थाको कुरा गर्छन्, अनि बाहुनका छोराहरू गणतन्त्र र निरपेक्षताको यो के हो यो पहिचानको नारा मात्र हो यो राजनीति अविष्ट पुरा गर्ने होइन। हिजो अब जे रोप्यो त्यही फल्छ होइन। हिजो गलत कुरा रोप्यौँ भने त अब दौरा सुरुवाल लाउने प्रचण्डले देखिसक्नुभयो, दौरा सुरुवाल लाएर प्रमाणित गर्नुभयो। उज्जैनमा गएर मन्दिर जानुभयो, गेरुवा वर्ष लाउनु भयो, त्यहाँ मात्रै होइन मन्दिर परिषदको सदस्यलाई पशुपति पनि जानुभयो। हिजो मन्दिर भत्काउनु भयो, पुजारी मार्नुभयो होइन, मन्दिरमा पिसाब फेर्न लाउनु भयो, के गर्नुभयो नि त्यो गलत रहेछ भने त थाहा पाउनु भयो नि त होइन, स्वीकार गर्नुभयो नि। आखिर श्रीकृष्ण रहेछ एक भन्ने त्यो मर्म छ नि, भावना छ नि कृष्ण के लक्ष्मीप्रसाद देवकोटाको त्यो कविताको मर्म त उहाँले झल्काइसक्नुभयो। त्यसैले अझै पनि उहाँ नेता हो भने है, जनताको नेता, कुर्सीको लागि मात्रै होइन, सत्ताको लागि मात्रै होइन भन्ने हो भने उहाँले एउटा के वातावरण मिलाउनु पऱ्यो, उहाँ लगायत नेताहरूले दलहरूले सबै नेपाली अड्ने ठाउँ बनाउनु पऱ्यो। यो नेपाल सबैको हो नि त। पृथ्वीनारायण शाहको पुस्ताले पनि ठाउँ पाउनु पऱ्यो, वंशले पनि ठाउँ पाउनु पऱ्यो होइन, तपाईँ हामीले पनि पाउनु पऱ्यो। अनि पहिचान सहभागिता खोज्ने सबै भूगोल, जात जाति, वर्ग, लिङ्ग होइन, भाषाभाषीले ठाउँ पाउनु पऱ्यो। तर यहाँ त कुरा एउटा गरियो, काम अर्को भयो। हामीले त्यही भएर राष्ट्रिय पहिचानको कुरा गरे के, राजनीति राष्ट्रिय पहिचानको अविष्टको लागि पहिचानको नारा। अनि गोटी पनि बन्नुभयो उहाँ विदेशी स्वार्थको है, त्यो त देखिया छ नि त गोटी। यहाँहरू अब राप्रपा त हिन्दू धर्मको पक्षधरै हो, यहाँले हेर्दाखेरि अहिले धर्म परिवर्तन भइरहेको छ, विदेशीको इसारामा भन्ने पनि छ। यसले हाम्रो समाजलाई कतातिर सही बाटोतिर लैरहेको छ जस्तो यहाँहरू मान्नुहुन्छ? कहाँ छ त? विभिन्न कोड, जुन कोणबाट हेरे पनि भयो नि, छैन र त चिन्ताजनक भयो। अब तपाईँको अब कुनै पनि धर्म आस्था मान्न पाइन्छ होइन, स्वतन्त्रता छ, अथवा विचारमा सङ्गठित हुनु पनि पाउने छ होइन, तपाईँ त्यो अनुसार परिचालित हुन पाउने, आफ्नो कुरा अभिव्यक्त गर्न पाउने छ नि त शुद्ध। तर जबरजस्ती गर्नु पाइएन, प्रलोभनमा पारेर गर्नु पाइएन। यहाँ त प्रलोभनको आयो नि त, त्यो कुरा चाहिँ ठिक भएन, वर्जित गर्नुपर्छ। अब हाम्रो समाज र पश्चिमा समाजको अवस्था, अमेरिका जानुभयो भने त्यहाँ बन्दुक राख्नु पाइन्छ भन्छ नि त। अमेरिका बनेको एउटा विशिष्ट इतिहास छ नि त, विगत छ। यहाँ बन्दुक राखौँ भने मान्छेहरू मान्दैन नि। त्यसको नेपाल र नेपाली हुनुको आफ्नो विशिष्ट पहिचान छ, यथार्थ छ, त्यो मान्नु पऱ्यो। त्यो फोड्नु खोजे, तोड्नु खोजे। जस्तै यहाँको जन्मथलोको हिसाबले मैले भन्न खोजेँ, यहाँको प्रदेश कोशी प्रदेशमा अहिले ठुलो मुद्दा छ पहिचानको, नामै भएन भन्ने। यहाँलाई लाग्छ यहाँहरूको समुदाय अथवा जनजातिहरू उनीहरू यो नेताहरूले बाँडेको आश्वासन पहिचान मुद्दाहरूमा सहमत छन् जस्तो यहाँलाई लाग्छ? हामी यस्तो त्यो ठाउँको विशिष्ट एउटा आफ्नै इतिहास विगत छ र वर्तमानसम्म छ भने त्यसको तरङ्ग आयाम अब निरन्तरता चलेको छ, निरन्तर चलेको छ। तपाईँले ख्याल गर्नुभयो भने नेपाल निर्माणको क्रमलाई अथवा त्योभन्दा अगाडि गोर्खा राज्यको नेतृत्वमा एकीकरण हुनुभन्दा अगाडि पनि अब हाम्रो लिम्बुवानमा होइन सेन राज्य, त्यतिखेर सेन राज्यको त्यहाँ एउटा किसिमको अन्तर्गत बसेर होइन स्वायत्तता अहिलेको भाषामा होइन स्थानीय नियम कानुन, भूमिप्रतिको अधिकार, किपट प्रथा, संस्कृति, धर्म सबै मान्ने एउटा किसिमको स्वायत्तता थियो होइन अहिलेको भाषामा भन्ने हो भने। अब त्यो कुरा निरन्तर गोर्खा राज्यले गरिदियो। अब त्यो 10 लिम्बुवान भन्छ, 10 लिम्बुवानमध्ये कोही माने, कोही मानेन, नमान्नेहरू सिक्किम उता गए, भाषेर गए र किपट प्रथा पछिसम्म थियो है। अब यता गोर्खा राज्यमा मिसिने नुन पानी सन्धि भन्छ के। अब विजयपुर अब आक्रमण गर्यो, कब्जामा लियो गोर्खा फौजले। अब के गर्ने भन्दा त्यहाँ सल्लाह भयो, कतिले कुरा गोर्खा राज्यमा मिसिने भने, कसैले मिसिने भने। नुन पानी सम्बन्ध भन्छ के। अब के अरे तपाईँको तामाको भाँडामा खड्कुलामा पानी राखियो, नुन मिसाइयो है। अब पानीमा हामी नुन यसको प्रतीक हेर्नुहोस् है कति राम्रो छ। पानीमा हामी नुन मिस्यौँ, नुन हरायो नि त। अब पानीमा नुन देखिँदैन, तर तिमी पानी पनि अब एउटै भएन हो, नुनिलो भयो नि त। अब त्यसको तत्त्व त चेन्ज भयो नि, परिवर्तन भयो। त्यसको नुन पानी सम्बन्ध भन्छ क्या। त्यसले दिएको अधिकारहरू पछिसम्म रह्यो। हामी पूर्ण अधीनस्थ कसैको भएन, हामीलाई आक्रमण गरेर जितेको होइन त्यो भेगलाई होइन। त्यस कारण त्यो एक किसिमको इमान भन्नुहोस् अथवा त्यस किसिमको निष्ठा भन्नुहोस्, त्यो कायम छ कि भित्र मनोविज्ञान के है। किन खेलिँदैछ नि त अब त्यही समुदाय? अब त्यसमा अब विभिन्न रूपमा निस्किन्छ। अब आफ्नो अधिकार, आफ्नो धर्म मान्यता मान्न पाउनुपर्छ, तर अरूको बिगार्नु त भएन
है त्यस्तो त गर्नु भएन। त्यसै अहिले सामाजिक सञ्जालको युग छ एउटा अब त्यो फेरि गलत सूचना गएको छ है डिसइन्फर्मेसन भन्छ नि त्यो कुनै कति वर्ष चितवनमा भैँसी काटेर खाएको भिडियो रहेछ त्यसलाई गाई काटेको भनिदियो होइन पछि थाहा भयो नि त त्यो आयो नि त त्यस्तो पनि दुरुपयोग गर्ने अवस्था छ त्यस कारण हामी सबै सचेत हुनुपर्छ अधिकार होइन अब आफ्नो सहभागिता पहिचान सबैको कायम गर्न पाउनुपर्छ है त्यो हो त्यही त गर्ने र भन्नेमा दूरी भयो के यो छलाङको कुरा गरे 21औं शताब्दी गरे प्रजातन्त्र भनेपछि प्रजा भनेपछि राजासँग जोडिएको छ भने लोकतन्त्र भने हेर्नुहोस् है कस्तो तर नेपाली भाषाको यथार्थ हेर्नुहोस् है राजस्व उठाइरहेको छ अहिलेसम्म राजस्व भनेको राजाको सम्पत्ति लोकस्व उठाउनु पर्ने नि त होइन राजदूत पठाउँछन् लोकदूत पठाउनु पर्ने नि त राजकीय भ्रमणमा जान्छन् नि हाम्रो प्रधानमन्त्रीहरू राष्ट्रपतिहरू राजाले गर्ने भ्रमण होइन त्यो राजनीति गर्नु नहुने नि राजाको नीति हो नि त्यो है राजमार्गमा हिँड्दैनौँ लोकमार्गमा हिँड्छौँ भने नि त्यसो फन्डुस के सबै सतै कस्मेटिक भन्छ नि कस्मेटिक चेन्ज भयो के सतै परिवर्तन भयो अब खाडी र गाडीको कुरा गर्छन् नि लडाकुहरू खाडी पुगे नेताहरू गाडीमा भए अब त्यो हिजो परिवर्तन ल्याएर हतियार बोकाउने नेताहरूलाई सबभन्दा डर कोसँग छ भन्दा हामीले समाजमा सुनेको कुरा त्यही हिजो जसले बन्दुक बोकायो नि उनीहरूले हामीबाट के डर हामी त शान्ति हामी त जङ्गल पस्या छैनौँ हामी त हतियार उठाएको छैनौँ बरु कुटाइ खायौँ होइन अवेलना अहिले तपाईँले भन्नुभयो नि हामी जस्तो युवालाई के भन्थ्यो भन्दाखेरि हाम्रै परिवारका सदस्य साथीभाइहरूले होइन आफन्तहरूले के भन्थ्यो भने अब यता नलाग्नु अथवा तिमी जस्तो पढेर लेखेको युवा किन राजा राजा भनेको भन्थ्यो मैले भन्थेँ जापानमा पनि पढे लेखा युवा छन् बेलायतमा पनि छन् उनीहरूले कुरा बुझे तपाईँहरूले पछि कुरा बुझ्नुहुन्छ म त्यही भएर यसमा लागेको भने अहिले त्यो सत्य डग्दैन लुक्दैन सत्य आउँदैछ मानौ भोलि कदम कदाति कल्पना नै हो कहिले सही हुन्छ कहिले गलत हुन्छ राज संस्था आयो त्यो बेला जनताको भाग्य परिवर्तन होला जस्तो लाग्छ यहाँलाई यहाँले ल्याउने परिवर्तनले जनताको भाग्य परिवर्तन हुन्छ भन्ने ग्यारेन्टी छ होइन अब कथम कदाचित नभनौँ अब हामी विश्लेषण गर्छौँ नि अब कुनै व्यवसायको अथवा बिजनेसको उद्योगको अपर्च्युनिटी सोर्ट एनालिसिस गर्छौँ नि होइन स्ट्रेन्थ विकनेस अपर्च्युनिटी होइन अब थ्रेट अथवा 4 अङ्कलाई एक 4 पक्षलाई हेरेर निर्माण गर्छौँ नि अथवा सर्वे गर्छौँ प्रक्षेपण गर्छौँ नि भूकम्प आउने यो समाज विगत हेर्छौँ त्यस्तै अब अहिलेको सबै नेपालको यथार्थ भू राजनीति विश्वको परिवेश बदलिदो शक्ति सन्तुलन होइन शक्ति राष्ट्रबीचको नेपालभित्रको आकाङ्क्षा अब यथार्थ थाहा पाउनु खोजेको यो फेरि अकर्मण्यता असफलता होइन यो नेतृत्वको यो सबैले गर्दा राज संस्था आउँछ ल्याउनुपर्छ जनताले ल्याउने हो त्यो होइन अब श्रीपेच राजदण्ड सुरक्षित राखेको छ नि नासो छ नि जनताले फिर्ता दिने हो अब एउटा सेना बाँकी छ नेपाली सेना त्यो बाहेक त सबै खत्तम गरे नि त अन्तिम सेना पनि बिस्तारै खत्तम अब गर्नु खोजेछ तर सकेका छैनन् त्यसकारण अब नेपाल रहने हो भने नेपाली रहने सबै पक्षलाई राख्ने सबै विचारलाई राख्ने अट्ने व्यवस्था भनेपछि अहिले ठुलो असन्तुष्टि अब परिवर्तन त्यसले सबै ल्याउँछ कि ल्याउँदैन अब तपाईँ गाडी कुदाउनलाई त अब ह्यान्डब्रेक के अरे ह्यान्डल चाहिन्छ स्टियरिङ एउटा सिस्टम चाहियो चाडा चक्का चाहियो होइन हामी 3टा भएको चक्का ठुलो सानो राखेर पनि फेरि त्यसको ब्यालेन्स मिल्दैन 3टा चक्कामा त हिँड्दैन अहिले के मिलेको छैन के बुझ्नु भएन त्यो त अभ्यासले देख्यौ नि भनेपछि अब त्यो आएपछि संरचना तपाईँले मिलाउने हो प्रजातान्त्रिक शक्ति सन्तुलन नियन्त्रण गर्ने हो अभिभावक राख्ने हो अब जसले जब विदेशी शक्ति राष्ट्रहरूले पनि शक्तिहरूले पनि यहाँ परिवर्तनको लागि सहयोग गरे भन्ने आशा नि अब उनीहरूलाई नै घाँडो भइसक्यो आफ्नो स्वार्थ हामीले अब बुझ्नु पर्यो के भन्दाखेरि यहाँकै कुराबाट नि के बुझ्न सकिन्छ भन्दाखेरि यो व्यवस्थाभित्र रहेका कति कुरा पनि सही छन् तर राष्ट्रपतिले गलत गरे त्यही भएर जनताहरू आजित भए राजा खोज्न थाले ठुला नेताहरूले गल्ती गरे व्यवस्थामाथि प्रश्न उठ्न थाल्यो यो सुधार केही नेताहरूमा मात्र आयो र राष्ट्रपतिको आचरणमा आयो भने पनि त केही परिवर्तन आउन सक्ने देखियो नि त होइन अब 3टा राष्ट्रपति देखिसक्यौँ कतिवटा प्रधानमन्त्री देखिसक्यौँ अब एक युग त बितिसक्यो नि होइन एउटा होइन 10 वर्षमा एक युग भन्छ नि होइन अब भोलि के गर्ने यहाँले त्यसकारण अब राज संस्था ल्याउनु होला अथवा सांस्कृतिक राजा बनाएर ल्याउनु होला त्यो आफ्नो ठाउँमा छ तर शासन गर्ने यही नेता भोट हाल्ने यही जनता अनि परिवर्तन कहाँबाट कसरी आउने त्यो भोट हाल्ने यही जनताको पनि चेत फिर्दैछ होइन अब उहाँहरू उदाङ्गो हुँदै हुनुहुन्छ हिजो आफै उदाङ्गो कसैले केही भनेको छैन आफै
हामी उदाङ्गो भयौँ भने आफै घोषणा गर्नुभयो क्या आफै अत्तालिएको छ किन अत्ताल्या कहाँबाट फोन आयो कि यहाँहरू भित्र अलिक खुसी हुनुभयो होला हामी त यथार्थ हामी त सङ्घर्ष गर्ने हो नेपाल बचाउने हामीले केही नगरिकन यिनीहरू तर्सिन थाले केही गऱ्यौँ भने त अब आत्तेर भाग्लान् कि भन्ने हाम्रो शक्ति भनेको इमान हो है निष्ठा हो है सत्य बोलेका छौँ हामीले जतिखेर पनि हाम्रो परिवर्तन भएको छैन गाह्रोमा पनि परिवर्तन भएको छैन खुसीमा के अरे सजिलो पनि हुँदैन त्यसैले के भने उहाँहरूको अझै चेत बुद्धि जिम्मेवारी छ भने उहाँहरू साँच्चै नेता हो भने है नेता हो भने नेपालकै नेता हो भने नेपालीकै नेता हो भने उहाँले सबै विचार आस्था पक्ष अट्ने ठाउँ एउटा निर्माण गर्नुपर्छ हिजो बिपीले के भन्नुभयो त त्यही राज संस्था अथवा राजाले जेल त हाले त नेपालको यथार्थ मेरो नेपालको राष्ट्रियताको लागि प्रजातन्त्र मेरो घाँटी जोडाएको छ भने किन नेपाली यथार्थ बुझ्नुभयो नि त उहाँहरूले पनि बुझ्नु पर्यो यहाँको कुरा सुनिहाल्यो समय हामीसँग कम छ हरेक दशक 1.5 दशक 2 दशकमा परिवर्तन भन्दाखेरि पनि जनताको जीवन स्तरमा परिवर्तन ल्याउन सके त्यो चाहिँ राम्रो हुन्थ्यो होला त्यो मेरो व्यक्तिगत विचार र यस प्रणालीमा पद्धतिमा जबसम्म स्वार्थी लोभीहरू हाबी रहन्छन् त्यसले कहिले पनि जनताको भलो गर्न सक्दैन हवस् त आजको इनफ इज इनफ यति नै भोलि अर्को मुद्दासहित उपस्थित हुने नै छौँ तबसम्मलाई औँला उठाएर भनौँ इनफ इज इनफ अब अति हो